दैनिक रूप में सड़क दुर्घटना बढ़ी रहेकोले त्यसलाई न्यूनीकरण गर्नका लागि ट्राफिक नियम संबंधी सचेतनामूलक होर्डिङ बोर्ड राखिएको छ। कारितास नेपालको सहयोग तथा ट्राफिक परिपोस्ट केरखाको सहकार्य र समन्वयमा मुख्य राजमार्ग अन्तर्गत झापाको कमल गाउँपालिका क्षेत्रभित्र होर्डिङ बोर्ड राखिएको हो। युवा सचेतनामूलक परियोजना अन्तर्गत मुख्य राजमार्गमा ट्राफिक नियम सम्बन्धित सचेतनामूलक होर्डिङ बोर्ड राखिएको कारितास नेपालका कर्मचारी प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। राजमार्गमा दैनिक रूपमा हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी लागि परेको र यसका लागि सचेतनामूलक कार्यक्रम गर्दै आएको पनि उहाँले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणमा होर्डिङ बोर्डको ठूलो महत्व रहेको र सवारी चालकले होर्डिङ बोर्डमा भएका नियमलाई पालना गर्ने हो भने दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक नवराज नेउपानेले बताउनुभयो। अब हामी सचेतनामूलक कार्यक्रम सचेतनामूलक चाहिँ बोर्ड त्यसपछि गएर सवारी सडकमा रहेका यो राजमार्गमा रहेका खाल्लाखुल्लीहरूलाई पुर्नको लागि सडक डिभिजन कार्यालय लगायत स्थानीय सरकारसँग समन्वय गरेर राजमार्ग तथा सहायक मार्गहरूमा जुन किसिमको सवारी दुर्घटनाको विगतको चाहिँ तथ्याङ्क छ त्यो तथ्याङ्कलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी सचेतनामूलक बोर्ड स्कुलमा कलेजमा स्थानीय सवारी चालकहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरूमा चाहिँ हामी सचेतनामूलक कार्यक्रम अगाडि बढाउँदै हामी सवारी दुर्घटना नियन्त्रण तथा सवारी सचेतनाका विषयमा चाहिँ हामी जानकारी गराउनको लागि अगाडि बढाइरहेको छौँ। पछिल्लो समय मुख्य राजमार्ग साथै सहायक सडकमा समेत दुर्घटना बढिरहेको छ। यसका लागि सहायक सडकमा समेत होर्डिङ बोर्डका साथै सवारी चालक तथा विद्यालयमा ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको ट्राफिक प्रहरी पोस्ट केरखाका ट्राफिक प्रहरी भोजराज चम्रगाईले बताउनुभयो।